नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले प्रतिनिधि सभा विघटन भएपछि राष्ट्रिय सभाको भूमिका के हुनुपर्छ, आजको श्रृङ्खलामा यिनै विषयहरूमा केन्द्रित रहनेछौँ। राष्ट्रिय सभाको 8औं अधिवेशन यही असार 25 गतेभित्र बोलाइसक्नुपर्नेछ। संवैधानिक व्यवस्था अनुसार कुनै अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाइसक्नुपर्नेछ, जस अनुसार सरकारले यही असार 25 गतेभित्र राष्ट्रिय सभाको नयाँ अर्थात् 8औं अधिवेशन आह्वान गर्नुपर्नेछ। यो अवधिमा विशेष गरी प्रतिनिधि सभा विघटन भइसकेपछि राष्ट्रिय सभाले जनताका मुद्दा वा जनजीविकाका सरकारका विषयहरूलाई उठान गर्नुपर्ने जिम्मेवारी राष्ट्रिय सभा अन्तर्गत आएको छ। तर यो अवधिमा राष्ट्रिय सभाले आफ्नो भूमिका कस्तो निर्वाह गर्यो, प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। मुलुक कोरोना संक्रमणको दोस्रो लहरले आक्रान्त बनेको छ। संक्रमित र मृतकको संख्या पछिल्लो केही दिनमा कमी भए पनि यसको जोखिम उस्तै छ। जनताले सहज ढङ्गबाट उपचार पाउन सकिरहेका छैनन्। कोरोना संक्रमणको दोस्रो लहरले मुलुक आक्रान्त भइरहेका बेला मुलुक र जनताको आवश्यकता एकातिर छ भने राजनैतिक दलहरूको ध्यान अर्कैतिर छ। राष्ट्रिय सहमतिका आधारमा सङ्कटमा जुट्नु पर्ने बेला दलहरू सत्ता बचाउने र फेरबदल गर्ने हिसाब किताबमै छन्। राजनीतिक खिचातानीको शिकार भने सङ्घीय संसदमा परेको छ। जनताको आवाज बोलिने थलोको रूपमा रहेको सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभालाई सरकारले दोस्रो पटक विघटन गर्यो। विघटनसँगै प्रतिनिधि सभा अन्तर्गतका सबै काम कारबाहीहरू रोकिएको अवस्था छ। तर सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनैतिक परिस्थिति र त्यसले उत्पन्न राजनैतिक असहजताका विषयमा सर्वदलीय छलफल नै गर्नुभयो। हामी सबैले देश एउटा गम्भीर सङ्कटमा नै छ। एउटा राजनीतिक रूपमा लोकतन्त्र धरापमा परिराखेको छ। पटक पटकको संसद विघटनबाट एउटा त्योबारे साझा चिन्ता व्यक्त भयो। त्यसपछि अरू यो कोरोना महामारीको जुन यत्रो समस्या चाहिँ चर्किएको छ, खोप लगायतको व्यवस्थापन हुन सकिरहेको छैन, यो विषयमा नि हामी सबैको एउटै मत रह्यो। र अर्को विषय चाहिँ यो चुरे लगायतको चाहिँ टिपालुवा बेरोटोक ढङ्गले चाहिँ निर्यात गरेर कथित व्यापार घाटा घटाउने भन्ने जुन नीति छ, यो अत्यन्त गलत छ। आर्थिक हिसाबले पनि, पर्यावरणीय हिसाबले पनि, राष्ट्रिय हिसाबले पनि भन्ने विषयमा चाहिँ हामी सबैले दलहरू एक भएर जानुपर्छ। अनि यो गलत हो, असंवैधानिक छ। सर्वोच्च अदालतको जुन पहिलेको फागुन 11 चाहिँ निर्णय छ त्यसको पनि विपरीत छ। त्यसपछि पटक पटक जुन ढङ्गले प्रधानमन्त्रीले हरकत गर्नुभएको छ, यो निरङ्कुशता, स्वेच्छाचारिताको पराकाष्ठा नै हो। त्यसैले हामीले 146 जनाले संसदमा सर्वोच्च अदालतमा जुन उपस्थितै भएर आवेदन दिएका छौँ, त्यस अनुरूपै चाहिँ निर्णय होस् भनेर नै हामीले भन्नुपर्छ। त्यो नै सही निकास हो। संविधानमा यो अर्को निर्वाचन नभएसम्म, त्यसको चाहिँ उम्मेदवारी दाखिला नभएसम्मको अघिल्लो दिनसम्म सभामुखको पद चाहिँ रहन्छ। त्यो हामीले विचार गरेकै राखे हो। त्यसो भएको हुनाले उहाँको हातमा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पनि छ। त्यसैले दलहरूलाई तपाईँहरूले चाहिँ घचेचाइ राख्ने र लोकतन्त्रको रक्षामा पहरेदारी गरिराख्ने जिम्मेवारी हुन्छ। यसमा तपाईँले लाग्नुहोस्, हाम्रो साथ सहयोग रहन्छ। 146 जना प्रतिनिधि सभाका सदस्यहरू उभिएर शनाखत गरेर दिएको रिट र त्यो रिट अहिले चाहिँ के छ भने सर्वोच्चमा विचाराधीन रहेको छलफल क्रम सुरु भइसकेको अवस्थामा हामीलाई आशा छ सर्वोच्च अदालतले न्याय दिनेछन् र संविधान र लोकतन्त्रको रक्षा गर्नेछन् भन्ने कुरामा हाम्रो सबै पार्टी हामीहरू उपस्थित भएका चाहिँ विश्वस्त भएका छौँ। सभामुखले के अपेक्षा राख्नुभएको? अब सभामुखले यस्तो परिस्थितिमा कसरी अगाडि बढ्ने, दलहरूसँग कसरी सहकार्य गर्ने, कस्तो भूमिका खेल्न सकिन्छ अहिलेको संविधानलाई हेर्दाखेरि दायराभित्र रहेर भन्ने कुराहरूको लागिरहेको सुझावको अपेक्षा उहाँले गर्नु। प्रतिनिधि सभा विघटनको मुद्दा यति बेला सर्वोच्च अदालतमा छ। सर्वोच्चको आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ वा नयाँ जनादेशका लागि निर्वाचन हुन्छ, त्यसको छिनफानो हुनेछ। अर्कोतर्फ स्थायी सदनका रूपमा रहेको राष्ट्रिय सभाको भूमिका पनि प्रभावकारी हुन सकेको छैन। दैनिक रूपमा जनताले भोग्नु परेका समस्याहरू ओझेलमा पर्दै आएका छन् भने अर्कोतर्फ भ्रष्टाचारका साथै अनियमितता, कोरोना संक्रमणको महामारी, बेरोजगारी जस्ता समस्याहरू छन्। एकातिर जनता र जनजीविकाका मुद्दाहरू ओझेलमा परिरहेका बेला संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन भएपछि सरकारको काम कारबाहीलाई निगरानी र आवश्यक निर्देशन दिने निकायको रूपमा रहेको छ राष्ट्रिय सभा।
तर अहिलेको अवस्थामा आफ्नो जिम्मेवारी अनुसार राष्ट्रिय सभाले भूमिका निर्वाह गर्न नसकेको संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापा बताउनुहुन्छ। अहिले जस्तो हाउस चाहिँ 2 पल्ट विघटन भयो 1 वर्षमा 5 महिनाका बिचमा। अब चुनाव कहिले हुन्छ भन्ने ग्यारेन्टी छैन। जस्तो इजरायलमा हेर्नुहोस्, यो वर्ष 2 वर्षका बिचमा प्रतिनिधि सभाको 4वटा निर्वाचन मध्यावधि निर्वाचन होइन, तर पनि त्यहाँ चाहिँ फुल फेज गभर्मेन्ट बन्न सकेन, मिलिजुली गभर्मेन्ट बन्नुपर्ने भयो। पनि त्यहाँ चाहिँ के हुन्छ भने अरू देशमा चाहिँ तोकिएको मितिमा निर्वाचन हुन्छ। यदि तोकिएको मितिमा निर्वाचन हुने हो भने प्रतिनिधि सभाको त्यसलाई स्थायी सदन भने मिल्छ। जापानमा हेर्नु, हाउस डिजल्भ भएको 45 दिनदेखि 50 दिन, बढीमा 60 दिनभित्र प्रतिनिधि सभाको निर्वाचन हुन्छ। त्यो ग्यारेन्टी हाम्रो राजनीतिक दल र राजनीतिक दलका नेताहरूमा छैन। त्यसले गर्दा के भयो भने राष्ट्रिय सभा पनि औचित्यहीन भयो। अब यो गर्ने किन भन्दाखेरि यो देशको समस्या के हो र हामीले गरेका संस्थाहरू, अब भनौँ एकछिनलाई राष्ट्रिय सभाकै कुरा गरौँ, अरू संस्थाहरू जनताले कर तिरेर ती संस्थाहरूलाई सञ्चालन गर्न करबाट धानिरहेछन्। जनताले त्यत्रो व्यवहार तिरेर खडा गरेका संस्थाहरू निष्क्रिय के हो, हाम्रो गभर्नेन्स सिस्टम असफल भयो भन्ने कुरा स्पष्ट देखियो। कसको कारणले भन्दा राजनीतिक दलका नेताहरूको कारणले। यो कुरा राजनीतिक दलका सत्ता पक्षका नेताहरूले हेर्नुभयो, न चाहिने विपक्षी दलका नेताहरूले हेर्नुभयो। उहाँहरूले कसैले पनि यतातिर ध्यान दिनुभएको छैन। त्यहाँ हुने लाखौँ खर्च, मासिक रूपमा हुने लाखौँ खर्च, वर्षको करोडौँ खर्च जनताले करबाट तिर्न परिरहेछ। त्यहाँको तलब भत्ता, त्यहाँका चाहिने सुविधाहरू, पदाधिकारी काम नहुने हो भने त्यो संस्थालाई राख्नु पनि जरुरी हुँदैन। राष्ट्रिय सभाको 7औं अधिवेशन गत 2077 पौष 17 गते आह्वान भयो भने त्यसको 10 दिनपछि अर्थात् पौष 26 गते अधिवेशन नै अन्त्य गरियो। जम्मा 10 दिन चालू रहेको सो अधिवेशन केवल औपचारिकतामा मात्र सीमित बन्न पुग्यो। सरकारले पहिलो पटक प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनैतिक परिस्थितिका कारण राष्ट्रिय सभाको अधिवेशन पनि चाँडै नै अन्त्य गरेको थियो। प्रतिनिधि सभा विघटन भएपछि कानुन निर्माण बाहेक जनता र जनजीविकाको सवालमा पनि राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्थ्यो। तर राजनैतिक द्वन्द्वको असर राष्ट्रिय सभामा पर्यो। अधिवेशन अन्त्य भएपछि राष्ट्रिय सभाका समितिहरूको सक्रियता हुनुपर्ने थियो, तर समितिका बैठकहरू पनि प्रभावकारी रूपमा बस्न सकिरहेका छैनन्। राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने प्रमुख विपक्षी दलहरूले पनि सत्तारूढ दलका कारण राष्ट्रिय सभाको भूमिका कमजोर बन्न पुगेको बताउँछन्। प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाले जनताको आवाज उठाउँदै सरकारका काम कारबाहीलाई निगरानी र निर्देशन दिनुपर्नेमा अहिले त्यो भूमिका निर्वाह गर्न नसकिएको स्वीकार गर्छन्। राष्ट्रिय सभालाई व्यवस्थित पनि गरौँ, यसलाई अलि सक्रिय बनाऊ र प्रभावकारी बनाऊ भनेर पटक पटक हाम्रो बिचमा चाहिँ छलफल हुन्छ, कुराकानी पनि हुन्छ। तर मुख्य समस्या कहाँनिर पर्ने रहेछ भन्दाखेरि अब सरकार नै, सरकारका मन्त्रीहरू, स्वयं चाहिँ प्रधानमन्त्री पनि अब यो राष्ट्रिय सभालाई प्रभावकारी बनाउने, राष्ट्रिय सभाका काम कारबाहीहरूलाई चाहिँ व्यवस्थित गर्ने दिशातिर त्यति चाहिँ बढी चासो दिएको देखिँदैन र उहाँ चाहिँ यो राष्ट्रिय सभाप्रति पनि जसरी प्रतिनिधि सभातिर चाहिँ सरकार उदासीन छ त्यस्तै किसिमले राष्ट्रिय सभातिर पनि उदासीन भएको एउटा कारणले पनि हो। दोस्रो कारणले समितिहरू छन्। अहिले राष्ट्रिय सभा त अब संविधान त असार 15 गते 6 महिना बन्द भएको 6 महिनापछि खुल्छ। पहिला पनि 4-5 दिन खुल्यो, त्यसपछि बन्द भयो। त्यसले चाहिँ केही काम गर्न पाएन, थुप्रै कामहरू व्यवसायहरू थिए, तर त्यसलाई चाहिँ सरकारले चाहिँ तुरुन्तै बन्द गरिदियो। अब अहिले संविधान त 25 गते असार 25 गते भित्र चाहिँ राष्ट्रिय सभा बोलाउनु पर्छ। यसबारेमा राष्ट्रिय सभाको अध्यक्षज्यूसँग चाहिँ मेरो कुराकानी भएको थियो र उहाँले अब राजनीतिक परिस्थिति के हुन्छ, यतातिर प्रतिनिधि सभा
यो चाहिँ पुनस्थापना भयो भने त्यही किसिमले कार्यक्रम बन्ला, नभए 25 गते त खुल्नै पर्ने हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। र मैले सभापतिहरूसँग पनि अलिकति सम्पर्क गरेर सभापतिहरूलाई बैठक बोलाउने, यो चाहिँ महामारी पनि छ, राष्ट्रको यस्तो राजनीतिक समस्याहरू पनि छन्, जटिलताहरू पनि छन्, जनतालाई कमसेकम सुसूचित गर्नको लागि समितिका बैठकहरू बोलाउनु पर्यो, समितिलाई प्रभावकारी बनाउनु पर्यो, के छ भन्ने कुरा गरेको थिएँ। र सबै सभापतिहरूले, प्रायः जस्तो सबै सभापतिहरूले अहिले यो कोभिडको बेलामा हामीलाई चाहिँ त्यस्तो अनुमति छैन, जम्मा हुने अनुमति छैन, त्यस कारणले हामी अब यो चाहिँ गर्दैनौँ, हामी चाहिँ अहिले यसलाई चाहिँ बैठक नगर्ने भनेर अध्यक्षज्यूले भन्नुभएको छ। त्यस हुनाले अहिले बैठक गर्ने सम्भावना छैन भनेर समितिका चाहिँ सभापतिहरूले यो कुरा चाहिँ भन्नुभएको छ। तैपनि मलाई लागेको के भने यही बेला पनि जुमबाट पनि हामीले मिटिङहरू गर्न सकिन्छ, समितिका मिटिङहरू जुम मिटिङ पनि गर्न सकिन्थ्यो। तर अहिले चाहिँ अब यो कोरोना महामारीको बिचमा पहिला त केही समय चाहिँ अगाडिसम्म भइराखेका थिए, तर अहिले हुन सकेको छैन। राष्ट्रिय सभा नभएको बेलामा समितिका बैठकहरू बसेर समितिबाट जनताका चाहिँ आवाजहरू, राष्ट्रका समस्याहरू, राष्ट्रिय राजनीतिक समस्याहरू, जनताका आवाजहरूलाई, जनताका पीरमर्कहरूलाई समितिको माध्यमबाट भए पनि जनता समक्ष पुर्याउनु पर्ने, सूचित गर्ने पर्ने चाहिँ यो बेला हो। र यो बेलामा राष्ट्रिय सभा पनि के भएको छ भन्दाखेरि सुस्ताएको जस्तो, राष्ट्रिय सभा पनि प्रतिनिधि सभा नभएको सन्दर्भमा राष्ट्रिय सभा पनि सुस्ताएको, काम नभएको, कामविहीन भएको जस्तो अवस्थामा चाहिँ छ। राष्ट्रिय सभालाई चाहिँ प्रभावकारी बनाउनु पर्छ भन्ने बारेमा त पटक पटक चाहिँ छलफलहरू भइराखेको छ। तैपनि अब राष्ट्रिय सभालाई अहिले सक्रिय बनाउने भनेको समितिको मार्फत नै हो। अब अलिकति यो कोरोना महामारीको पनि प्रेसर चाहिँ अलिक कम होला। अब चाहिँ समितिका बैठकहरूलाई अलिक व्यवस्थित र तदारुकताका साथ अगाडि लैजानुपर्छ र राष्ट्रका जल्दाबल्दा समस्याहरूलाई राष्ट्रिय सभाका समितिहरू मार्फत जनतासम्म सूचित गर्ने, जनतासम्म पुर्याउने, सरकारलाई खबरदारी गर्ने, अनुगमन गर्ने, उसका चाहिँ काम कारबाहीहरूमा यो काममा चाहिँ समितिहरू सक्रिय हुनुपर्छ। किनभने समिति भनेको मिनी पार्लियामेन्ट हो भनेर भनिन्छ। त्यसकारण मिनी पार्लियामेन्टको हैसियतले 4वटा समिति राष्ट्रिय सभामा छन्। यी सबै 4वटा समिति आफ्नो ठाउँबाट चाहिँ प्रभावकारी तरिकाले काम गर्नुपर्छ भन्ने कुरामा त हाम्रो कुरा भइरहेको छ। सभापतिज्यूहरूसँग, राष्ट्रिय सभाका सभापतिज्यूहरूसँग मैले सम्पर्क गरेर अब बैठकहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो है भन्ने कुरा चाहिँ भनिरहेको छु। उता सत्तारूढ दलले भने कोरोना महामारीका कारण राष्ट्रिय सभाले अपेक्षाकृत रूपमा आफ्नो भूमिका निर्वाह गर्न नसकेको बताएको छ। अहिलेको विषम परिस्थितिमा पनि राष्ट्रिय सभाका विषयगत समितिहरू मार्फत सरकार र जनता बीचको पुलको काम गरिरहेको उसको दाबी छ। समितिका बैठकहरू मार्फत सरकारलाई आवश्यक निर्देशनहरू दिइरहेको नेकपा एमालेका मुख्य सचेतक खिमलाल भट्टराईको भनाइ छ। आगामी चाहिँ असार 25 गते 6 महिना पुग्छ। अब संविधान कानुनको हिसाबले चाहिँ हामीले असार 25 को सेरोफेरोमै यो राष्ट्रिय सभाको बैठक बोलाउनु पर्ने हुन्छ। त्यसको चाहिँ सामान्य कुराकानी भएको, यद्यपि डेट फिक्स गर्ने विषयमा चाहिँ त्यस कुराकानी भएको छैन। तर हामी नियमित रूपमै राष्ट्रिय सभाको अधिवेशन आह्वान हुन्छ र त्यस अनुसार बस्नुपर्छ भन्ने हिसाबले नै सोचिरहेका छौँ। होइन, अब सभा नबसिरहेको बेलामा सांसदहरूले आफ्नो भूमिका निर्वाह गर्ने कुरामा यसमा खासै कमी छैन। हाम्रा समितिका बैठकहरू पनि सामान्यतया बसिरहेकै स्थिति छ, कार्यक्रमहरू भइरहेकै स्थिति छ। यद्यपि अब संसदको हिसाबले चाहिँ संसद बसेरै त्यहाँ छलफल गरेर यसको नियन्त्रण, रोकथाम र चाहिँ उपचारको विषयमा छलफल भए हुन्थ्यो भन्ने ढङ्गको जनताको सरकार हुने वा अरू सबै क्षेत्रको चाहिँ सरकार हुने विषय रहने नै भयो। तर परिस्थितिजन्य हिसाबले चाहिँ अहिले प्रतिनिधि सभा नभइरहेको स्थिति र राष्ट्रिय सभाको नियमित अधिवेशन पनि आउँदै गरेको स्थितिमा, यो बिचको स्थितिमा चाहिँ हामीहरूले आफ्नो क्षेत्रबाट चाहिँ भूमिका खेलिरहेका छौँ। समितिहरू सक्रिय अवस्थामा नै रहेको अवस्था छ र अरू सांसदहरू चाहिँ व्यक्तिगत रूपमा आफ्नो क्षेत्रमा चाहिँ खटिरहेकै स्थिति छ। परिस्थितिजन्य हिसाबले त्यस्तो निराशाजनक स्थिति चाहिँ राष्ट्रिय सभाको हिसाबले भन्दाखेरि त्यो स्थिति म चाहिँ देख्दिनँ। राष्ट्रिय राजनीतिक असर राष्ट्रिय सभामा परेको प्रष्ट देखिन्छ, जसका कारण 7औं अधिवेशन जम्मा 10 दिन मात्र सञ्चालन हुन पुग्यो।
विशेष गरी दलहरू बीचको आन्तरिक विवादका साथै प्रतिनिधि सभा विघटन भएसँगै यसको पक्ष र विपक्षमा दलहरू विभाजित अवस्थामा छन्। सत्तारूढ दल नेकपा एमाले, त्यसमा पनि वरिष्ठ नेता माधव नेपाल समूहका साथै नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टीका उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले प्रतिनिधि सभा विघटनको विरोध गर्दै आउनुभएको छ। उता सत्तारूढ दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई जनता समाजवादी पार्टीका महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेताहरूले मात्र समर्थन गर्नुभएको छ। सत्तारूढ दलमा देखिएको विवादका कारण राष्ट्रिय सभामा ठूलो दल भए पनि सत्तारूढ दल रक्षात्मक अवस्थामा देखिन्छ, जसका कारण राष्ट्रिय सभामा सरकारले ल्याउने बिजनेसहरू सहज ढङ्गबाट अघि बढ्न सक्ने अवस्था छैन भने अर्कोतर्फ राष्ट्रिय सभा र त्यस अन्तर्गतका समितिहरूलाई सरकार र सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले व्यवस्था गर्दै आएको अवस्था छ। राष्ट्रिय सभा अन्तर्गतका समितिहरूको बैठक प्रभावकारी रूपमा सञ्चालन र बैठक मार्फत सरकारलाई जवाबदेही बनाउन दबाब दिन नसक्ने प्रतिपक्षको भूमिकाका कारण पनि राष्ट्रिय सभाले अपेक्षाकृत भूमिका निर्वाह गर्न सकेको छैन। यसमा चाहिँ मुख्य गरेर अब चाहिँ जो सत्ता पक्ष छ, सत्ता पक्षका मान्य सदस्यहरू पनि सबभन्दा ठुलो उपस्थिति छ। सत्ता पक्षका मान्य सदस्यहरू नै यसप्रति, समितिप्रति, राष्ट्रिय सभाप्रति उदासीन भएपछि र अहिले चाहिँ जसरी प्रतिनिधि सभातिर जस्ता किसिमका गतिविधिहरू भएका छन्, स्वयं चाहिँ सत्ता पक्षका मान्य सदस्यहरूको अहिले चाहिँ यो राष्ट्रिय सभाका चाहिँ गतिविधिहरू, काम कारबाहीहरू, क्रियाकलापहरूलाई चाहिँ सक्रिय बनाउनु पर्छ भन्ने कुरामा उहाँहरू पनि त्यति चाहिँ चासो दिनुहुन्न, उहाँहरूको पनि रुचि छैन। अब त्यसका साथसाथै राष्ट्रिय सभाको अध्यक्षको चाहिँ भूमिका महत्त्वपूर्ण हुनुपर्ने, किनभने राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय सभा छ, राष्ट्रिय सभा जीवितै छ, यसका समितिहरू छन्, समितिका काम कारबाहीहरू छन्। अब समितिका प्रतिवेदनहरू कसरी बनाउने, बुझाउने भन्ने बारेमा नि सभापतिहरूले राष्ट्रिय सभाको अध्यक्षज्यूसँग चाहिँ सरसल्लाह गरिराखेको जस्तो मैले चाहिँ महसुस गरेको छु। तर पनि मुख्य कुरा के हुने रहेछ भन्दाखेरि बहुमत चाहिँ सत्ता पक्षको छ र सत्ता पक्षका मान्य सदस्यहरू र स्वयं चाहिँ सत्ता पक्षकी राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, उहाँहरू समेतको राष्ट्रिय सभालाई चाहिँ व्यवस्थित गर्ने, क्रियाशील गराउने, गतिशील बनाउने दिशातिर अलिकति चाहिँ उदासीनता, अलिकति उपेक्षा, अलिकति चाहिँ त्यो प्रति चाहिँ उदासीन भएको कारणले नै अब यो स्थिति उत्पन्न भएको। ससरी उपस्थित हुने कुरा पनि त्यो त्यति राम्रो हुन नसक्ने, जुमबाट गर्दाखेरि पनि त्यो त्यति प्रभावकारी रूपमा हुन सकेको छैन। सांसदहरू आफ्नो जिल्लामा, आफ्नो कार्यक्षेत्रमा गएको स्थिति छ। त्यसो भएर भौतिक रूपमा चाहिँ उपस्थित भएर मिटिङ गर्नुपर्ने, मिटिङ हुने अवस्था चाहिँ एउटा कोरोनाको कारणले, दोस्रो सांसदहरू स्वयं चाहिँ आफ्नो कार्यक्षेत्रमा गएको हिसाबले भने त्यो चाहिँ त्यति सम्भव हुन सकेको छैन। तर कोसिसहरू सभापतिज्यूहरूले गरिरहनु भएको छ। हामी सबैले आफ्नो ठाउँबाट चाहिँ जनताको सेवामा र समितिको हिसाबले वा संसदीय हिसाबले चाहिँ घचघच्याउने, यो मूलत कोरोनाको सन्दर्भमा चाहिँ जागरण ल्याउने र चाहिँ एउटा जागरणको भूमिका निर्वाह गर्ने र यो यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन होस् भनेर सरकारलाई चाहिँ एउटा सहयोग गर्ने र सरकारलाई चाहिँ अलिकति घचघच्याउने काम त्यो भइ नै रहेको छ। त्यस्तो भएन भन्ने स्थिति पनि मैले त्यस्तो अनुभूति गरेको छैन। तर अलि संसद भएको भए यसको चाहिँ सबै मिडियाबाट पनि अनि संसदबाट पनि यसको भूमिका चाहिँ देखिन्थ्यो। तर संसद नहुँदाखेरि व्यक्तिले खेलेको भूमिका यो चाहिँ अलिकति गौण हुने, संसदको हिसाबले खेलिएको भूमिका अलिकति गौण हुने र समितिहरूको काम पनि अलिकति सङ्गठित रूपमा चाहिँ हुन अप्ठ्यारो भइरहेको स्थिति चाहिँ हो। राष्ट्रिय सभा भनेको संसदीय व्यवस्थाको गहना हो। तल्लो सदन व्यवस्थापकीय कामका साथै सरकार गठन र उसमाथि चेक एन्ड ब्यालेन्स गर्ने भूमिकामा हुन्छ भने राष्ट्रिय सभाले चाहिँ प्रतिनिधि सभामा छुटेका वर्ग, समुदाय र प्रतिभाहरूलाई राष्ट्र निर्माणमा समेट्ने लक्ष्य लिएको हुन्छ। संसदीय मूल्य मान्यता अनुसार राष्ट्रिय सभाको सबैभन्दा ठूलो सौन्दर्य भनेको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका र ख्याति कमाएका प्रतिभाहरूको उपस्थिति हो।
जसले दुवै सदनको गरिमालाई उच्च बनाउँछ। तर पछिल्लो समय दलहरूकै कारण राष्ट्रिय सभाको गरिमा र त्यस संस्थाले खेल्ने भूमिका प्रभावकारी बन्न नसकेको संसद सचिवालयका पूर्व सचिव थापाको भनाइ छ। र हाउसको नेतृत्वले पनि लानु पर्यो। राष्ट्रिय सभालाई के गर्न सक्छु त? अहिले संवैधानिक फ्रेमवर्कभित्र बसेर पनि उहाँहरूले जनताका केही आवाजहरू उपलब्ध गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, होइन, केही छलफलहरू गरेर क्वेसन गर्न सक्नुहुन्छ। क्वेसन गर्ने त प्राथमिक कार्य हो राष्ट्रिय सभाको, जुनसुकै सभाको भने ती कुराहरू पनि राष्ट्रिय सभा चुप भयो। अब बैठक बोलाउन चाहिँ उहाँले चाहिँ रिक्वेस्ट गर्नुपर्छ। त्यो बेला त जनताको पक्षमा बोलिदिने मान्छे कोही पनि छैन। त्यो राष्ट्रिय सभा बन्नु पर्यो। हेर्नुहोस्, एकपल्ट चाहिँ नि अब प्रतिनिधि सभा विघटन हुँदा लेखा समितिले सबै समितिका इस्युहरू पनि बैठक बोलाएर छलफल गर्ने गरेका थियो। सभाको प्रतिनिधित्व एउटा समितिले गरिरहेको थियो। तर त्यो विपक्षी दलको नेता भए हुनाले सम्भव भयो नि। त्यसैले हाउस भनेको चाहे राष्ट्रिय सभा होस् चाहे प्रतिनिधि सभा होस्, सरकारलाई क्वेसन गर्न सक्ने हुनुपर्छ। हाउसका समितिहरू चाहे तल्लो सदनका हुन् चाहे माथिल्लो सदनका हुन्, उनीहरूको प्राइम सब्जेक्ट भने के हो भने जनता र मुलुकको सवालमा क्वेसन गर्ने क्षमता राख्नुपर्छ। होइन भने जनताले ट्याक्स तिरिरहेको छ, त्यो क्वेसन गर्छ जनताले। भोलि घर घरमा तपाईँको चाहिँ नि के गर्छ भने युरोपतिर हेर्नुभयो भने एमपीले गएर राम्रो कुरा गरेन भने तपाईँलाई हामीले कर तिरेर तपाईँको चाहिँ नि सञ्चालन व्यवस्था चलाइरहेको छ, तपाईँले के काम गर्नुभयो हामीलाई जानकारी दिनुहोस् भनेर क्वेसन गर्छ। आज हाम्रो त्यहाँ त्यो क्वेसन गऱ्यो भने के हुन्छ स्थिति? त्यसकारणले राष्ट्रिय सभाले पनि यो कुरा बुझ्नुपर्छ। वर्तमान संवैधानिक फ्रेमवर्कभित्र पनि उसले गर्नु धेरै छ मलाई लाग्छ। तर त्यहाँ के हुन्छ, हाउस लिडरसिपले पनि सोध्नु पर्यो, कमिटी लिडरसिपले पनि सोध्नु पर्यो। र अर्को कुरा, हाउसले दिएका निर्देशनहरू, समितिले दिएका निर्देशनहरू दुई कार्यान्वयन पनि हुनु पर्यो। अहिले दुई हिसाबले कार्यान्वयन नभएको देखिन्छ। एउटा अध्ययनै नगरिकन, डिटेल अध्ययन नगरिकन कोठामा बसेर मनगणन्तै आधारमा गरियो भने त्यो निर्णयहरू कार्यान्वयन हुँदैन है। त्यसमा हाम्रो पनि केही कमजोरी होला है। तर सरकारले यदि समितिहरूले दिएका निर्देशन, निर्णयहरू, सुझावहरू कार्यान्वयन गरेर जानकारी दिनु पर्यो नि राष्ट्रिय सभालाई पनि, समितिहरूलाई पनि जानकारी दिनु पर्यो नि। त्यो हिम्मत गर्नु पर्यो। प्रतिनिधि सभा विघटित भएको अवस्थामा राष्ट्रिय सभा जति चलायमान हुन्छ त्यति नै जनताका समस्या उजागर हुनका साथै जनताले भोग्नु परेका समस्याको कार्यान्वयनका लागि सरकारलाई गजगच्याउने अवसर पनि उत्तिकै हुन्छ। त्यसैले राष्ट्रिय सभाको भूमिका यति बेला महत्त्वपूर्ण देखिएको छ। संसदीय गतिविधि र नीति निर्माणसँग सरोकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। आजको श्रृङ्खलामा हामीले प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित रह्यौँ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।